Galaxy News Hour live. 2049 फागुनमा तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाले आफू निकटका मोतीलाल बोहरालाई प्रहरी महानिरीक्षक बनाउन कानुनै परिवर्तन गरिदिए। प्रहरी नियमावली संशोधन गर्दै उनले 30 वर्षे सेवा अवधिको प्रावधान लागू गराउन कुनै कसर बाँकी राखेनन्। त्यसको उद्देश्य रत्न शमशेर जबरालाई महानिरीक्षकबाट हटाउनु र बोहरालाई प्रमुख बनाउनु मात्र थियो। नेपाल प्रहरीमा राजनीतिक हस्तक्षेपको त्यो पहिलो र ठूलो घटना थियो। वरियता र योग्यता लत्याउँदै आसेपासेलाई संगठनको ताला चाबी बुझाउने त्यो इतिहास 3 दशकसम्म अविराम चलिरहेको छ। त्यति बेलाका गृहमन्त्री शेरबहादुर देउवा अहिले प्रधानमन्त्री छन्। आफैले थालेको राजनीतिक हस्तक्षेपको विरासतलाई उनले 3 दशकपछि पनि बिर्सिएनन्। आसन्न ठूला चुनाव अघि धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक बनाउनुमा देउवाकै आफ्नै स्वार्थ र उद्देश्य होलान्। बिस्तारै यसको निहितार्थ खुल्दै जाला, तर प्रहरी संगठन राजनीतिक दलको सम्पर्क कार्यालय जस्तो देखिन थालेको छ। आफ्नै प्रणाली र चेन अफ कमान्डमा चल्ने सुरक्षा संगठनको नेतृत्व प्राकृतिक रूपमा चयन हुन छाडेको छ। आज हामी 3 दशकदेखि प्रहरीलाई बिटुलो बनाइरहेको त्यही राजनीतिक स्वार्थको शल्यक्रिया गर्नेछौँ। साथमा हुनेछ चुनाव जित्न 6 करोड खर्चेको हाकाहाकी बताएका नेता शशाङ्क कोइरालालाई नाम मात्रको कारबाही र नेपाली फुटबलमा चलिरहेको बेग्लै रमिताका प्रसङ्ग। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रहरीमा राजनीतिक हस्तक्षेपको सिलसिला रोकिएन। फेरि वरियता मिचेर कनिष्ठलाई महानिरीक्षकमा बढुवा, सिंह बने नयाँ प्रहरी प्रमुख। अनुमान गरे भन्दा बढी उम्मेदवारी परेपछि ढुवानी भइसकेको 7 लाख भन्दा बढी मतपत्र खेर गयो। करिब 8 जिल्लामा पुनः छापेर पठाउनु पर्ने। सरकारले इन्टरनेट कम्पनीहरूलाई बेरोजु तिर्न दबाब दिएपछि सेवा नै बन्द गर्ने धम्की। 5 करोड भन्दा माथि बक्यौता। उच्च गर्मीको मार खेपिरहेको भारतमा विद्युत सङ्कट। 13 वटा राज्यमा 2 देखि 16 घण्टासम्म लोड सेडिङ। नेपालमा पनि आपूर्ति कटौती। र टी20 सिरिजमा नेपाल जिम्बाब्वे एसँग 6 विकेटले पराजित। 182 रनको लक्ष्य 18 ओभरमै पुरा। नेपाल प्रहरीमा महानिरीक्षक पदमा बढुवा यसपालि पनि विवादमुक्त रहेन। सरकारले वरिष्ठ अधिकृतलाई पन्छ्याएर कनिष्ठलाई बढुवा गर्यो। मन्त्री परिषदको आज बसेको बैठकले 1.5 महिना अघि अतिरिक्त महानिरीक्षक एआइजी भएका धीरज प्रताप सिंहलाई प्रहरीको 29औं महानिरीक्षक बनाएको हो। सिंहको बढुवाले उनीभन्दा अघि नै एआइजी भएका 2 अधिकृत असन्तुष्ट भएका छन्। एआइजी विश्वराज पोखरेलले चैत 7 गते धीरज प्रताप सिंहलाई एआइजी को फुली लगाइदिएका थिए। तिनै सिंहलाई अब पोखरेलले स्याल्युट गर्नुपर्ने भएको छ। महानिरीक्षक शैलेश थापा क्षेत्रीले सोमबार अनिवार्य अवकाश पाउने भएपछि सरकारले आइतबार सिंहलाई महानिरीक्षक बनाएको हो। सरकारले ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सामर्थ्यका आधारमा एआइजी मध्येबाट बढुवा गर्ने कानुनी व्यवस्था छ। सिंहको बढुवापछि गृह मन्त्रालयले क्षेत्रीलाई बिदाई गरेको छ। नेपाल प्रहरीका जवान र अन्य अधिकारीहरू झन्डै 16 वर्ष आफ्नो सेवा गरिसकेपछि 20 वर्षमा पेन्सन प्राप्त गर्ने गरी उनीहरूले अवकाश प्राप्त गर्न सकौँ भन्ने हामी सबैको चाहना छ। त्यसका लागि स्थानीय निर्वाचनपछि कानुनमा आवश्यक व्यवस्था हुन्छ। सिंह 1.5 महिनामै 2 पद बढुवा भएका हुन्। चैत 6 सम्म उनी डीआईजी थिए। सरकारले चैत 7 गते प्रहरीमा एआईजी को 3 वटा दरबन्दी थप्यो।
ती दरबन्दी संगठनमा आवश्यक भएर नभई सिंहका साथै वसन्त पन्त र रविन्द्र धानुकलाई बढुवा गर्ने प्रयोजनका लागि थपिएको थियो। तिनै सिंहले अहिले महानिरीक्षकमा बाजी मारेका हुन्, जबकि एआइजी पदमा सिंहभन्दा पोखरेल 15 महिना र सहकुल थापा 8 महिना वरिष्ठ हुन्। त्यसो त पोखरेल र थापाको एआइजीमा बढुवा पनि विवादमुक्त थिएन। पोखरेललाई अघिल्लो सरकारले महानिरीक्षक बनाउने योजनासहित एआइजीमा एक्लो बढुवा गरेको थियो। 2075 जेठ 27 गते एआइजीको दरबन्दी 16बाट 3मा झारेको अघिल्लो सरकारले 2077 मङ्सिर 25 गते पोखरेलका लागि एउटा दरबन्दी थपियो। त्यसै गरी 2078 असारमा थापाका लागि दरबन्दी थपियो। राजनीतिक नेतृत्वलाई आफ्नो स्वार्थअनुसार निर्णय गर्न लगाएर लाभ लिएका तिनै पोखरेल र थापाले अहिले त्यसै गरी बढुवा भएका सिंहको निर्देशन अनुसार काम गर्नुपर्ने स्थिति आएको छ। पोखरेल, थापा र सिंह प्रहरीमा एकै दिन 2049 चैत 18 गते प्रवेश गरेका हुन्। सिंहले पहिलो नम्बरमा नाम निकालेका थिए। एसपी सम्मको बढुवामा सिंह नै पहिलो नम्बरमा थिए। 30 वर्षे सेवा अवधिका आधारमा सिंह अब 11 महिना महानिरीक्षकको जिम्मेवारीमा रहनेछन्। 30 वर्षे सेवा अवधिका आधारमा क्षेत्रीका साथै 4 एआइजी र 11 डिआइजी आइतबार विदा भएका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। चुस्त दुरुस्त भई जनताको सेवामा खटिनुपर्ने प्रहरी संगठनले 7 दशक बिताइसकेको छ। प्रहरी संगठनमा चेन अफ कमान्ड लागू हुन्छ, तर 2047 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि संगठनमा दलीय हस्तक्षेप बढ्यो। संगठनभित्र योग्यता प्रणालीका आधारमा नेतृत्व विकास गर्नुको साटो सत्तामा रहने राजनीतिक दल र नेता विशेषले शक्तिको दुरुपयोग गरी संगठनभित्रबाट अनुकूल व्यक्ति टिप्ने प्रथा अपनाउन थालियो। यसले प्रहरीको नेतृत्व हात पार्न स्वयं प्रहरी अधिकृत नै राजनीतिक शक्ति केन्द्र धाउने र स्वार्थ समूह हावी हुने अवस्था आएको छ। घटना 1। अहिलेका प्रधानमन्त्री शेरबहादुर देउबा 2049 सालमा गृहमन्त्री हुँदा रत्नशमशेर जबरालाई हटाउँदै मोतीलाल बोहरालाई आइजिपी बनाए। जबरालाई हटाउन त्यसबेला देउबाले प्रहरी नियमावली संशोधन गर्दै 30 वर्षे सेवा अवधि लागू गराएका थिए। यस घटनालाई प्रहरी संगठनमा भएको राजनीतिक कुका रूपमा लिने गरिएको छ। त्यसयता अपवाद घटना छाड्ने हो भने अहिलेसम्म हरेक पटकका बढुवा राजनीतिक नेतृत्वको तजविजमा निकै अस्वस्थ चलखेलबाट हुने गरेका छन्। घटना 2। 2053 सालमा लोकेन्द्र बहादुर चन्द नेतृत्वको सरकारमा नेकपा एमालेबाट गृहमन्त्री भएका वामदेव गौतमले तत्कालीन आइजिपी अच्युत कृष्ण खरेललाई राष्ट्रिय अनुसन्धान विभागमा सरुवा गरी त्यस पदमा ध्रुव बहादुर प्रधानलाई पुर्याए। खरेल अदालत गुहार्न पुगे। 9 महिनापछि खरेल अदालतबाट पुनर्स्थापित भए। प्रधानलाई प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार बनाइयो। घटना 3। 2062-63 को जनआन्दोलनपछि बनेको सरकारमा काङ्ग्रेसबाट कृष्णप्रसाद सिटौला गृहमन्त्री भए। त्यसबेला सरकारले आइजिपीका स्वाभाविक दावेदार राजेन्द्र बहादुर सिंहलाई पाखा लगाउँदै ओम विक्रम राणालाई महानिरीक्षक बनायो। सिंहलाई जनआन्दोलन दमन गरेको आरोप लगाइएको थियो। पछि ओम विक्रम राणा सुडान घोटाला प्रकरणमा मुछिए। घटना 4। 2073 सालमा प्रधानमन्त्री देउबा नै थिए भने गृहमन्त्री विमलेन्द्र निधि। त्यतिखेर तेस्रो वरियतामा रहेका जयबहादुर चन्दलाई महानिरीक्षकमा बढुवा गर्ने निर्णय गरे लगत्तै पहिलो नम्बरका प्रतिस्पर्धी नवराज सिलवाल अदालत गुहार्न पुगे। अदालतले सरकारको निर्णय रोकिदियो र कार्यसम्पादन मूल्याङ्कनका आधारमा पुनः प्रक्रिया अघि बढाउन आदेश दियो। त्यस अवधिमा 2 महिनासम्म प्रहरी नेतृत्वविहीन भएको थियो। पछि देउबा सरकारले दोस्रो वरियताका प्रकाश अर्याललाई आइजिपी बनायो र आफूले चाहेका उम्मेद्वारलाई आइजिपी बनाउन नपाएको झोकमा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग लगाइयो। घटना 5। 2076 वैशाख 19 गते डिआइजी सुशील भण्डारीको काभ्रेमा सवारी दुर्घटनामा निधन भएपछि रिक्त रहेको कोटामा विश्वराज पोखरेललाई डिआइजी बनाइएको थियो। त्यसबेलाका रक्षा मन्त्री ईश्वर पोखरेलको दबावमा वरियता क्रम मिचेर विश्वराजलाई अघि बढाइएको थियो। डिआइजीबाट एआइजी बनाउँदा त उनकै लागि दरबन्दी नै सिर्जना गरिएको थियो। तर राजनीतिक परिस्थिति अनुकूल नहुँदा आइजिपीमा अर्कैले उछिनेका छन्। घटना 6। राजनीतिक शक्ति समीकरण उल्टिएपछि पोखरेलका लागि समय प्रतिकूल बन्दै गयो।
1 महिना अघि मात्र सरकारले 3 अतिरिक्त महानिरीक्षकको दरबन्दी सिर्जना गरी धीरज प्रताप सिंह, वसन्त पन्त र रविन्द्र धानुकलाई बढुवा गरियो। अनि वरियतामा अगाडि रहेका पोखरेललाई उछिनेर सिंहले कमान्ड सम्हाल्ने मौका पाएका छन्। यी घटनाक्रमबाट के प्रश्न हुन्छ भने राजनीतिक नेतृत्वले प्रहरी संगठनलाई आफू अनुकूल बनाउन हर सम्भव प्रयास गरेका छन्। देशको शान्ति सुरक्षा हेर्नुपर्ने यो संगठन आफै सधैँ अस्थिर र अशान्त छ। कुनै राजनीतिक शक्तिको टेवा रहेन भने पदमा टिक्न र वृत्ति विकासका स्वाभाविक अवसर पाउन पनि असम्भव भएको छ। यसैबीच गृह मन्त्रालयका पूर्व सचिव चण्डी प्रसाद श्रेष्ठलाई हामीले सोधेका छौं, राजनीतिक दलका नेता किन प्रहरीमा बारम्बार हस्तक्षेप गर्न तम्सिन्छन् र यसले सुरक्षा संगठनमा कस्तो प्रभाव पार्छ? संगठनलाई कसरी राम्रो चलाउनु पर्छ, त्यसको सिद्धान्त के हो, त्यसको जिम्मेवारी के हो, त्यो जिम्मेवारी कसरी निष्पक्षतापूर्वक निर्वाह गर्छ भन्ने पक्षमा जानुपर्नेमा यसले हामीले भनेको मान्ने बनाउनुपर्छ, हाम्रो फेभरमा डिसिजन गराउनुपर्छ भन्ने मनसाले लिएर चाहिँ अगाडि चाहिँ सङ्गठनलाई बिगार्न थालियो राजनीतिक नेतृत्वले। त्यो कुनै एउटा व्यक्ति एउटा मात्र ओभरअल यो 20-30 वर्षदेखि नै त्यही एउटा उद्देश्य लिएर कहिले आर्मीलाई चाहिँ त्यस्तो कुरा गरेछ, कहिले न्यायालयमा गरेछ, कहिले प्रहरीमा गरेछ। यो चाहिँ भएको घटना त्यो हो। तपाईँ सामान्य एउटा म उदाहरण चाहिँ दिएर हुन्छु। प्रहरीको जवान भर्नामा पनि पार्टीको कोटा, त्यो स्थानीय जिल्लाको नेताको कोटा भनेर चाहिँ 10 जना उसको, 5 जना उसको, 15 जना उसको भनेर चाहिँ भर्ना गर्ने परम्परा थियो। त्यो बिस्तारै बिचमा अब यो त्यो हराएर गयो। अहिले चाहिँ फ्री कम्पिटिसनमा योग्य मान्छेहरू लिन थालिया छ। त्यसकारण केही समयमा यो निकै बिग्रिएको थियो, तर सुधार हुँदै पनि आएको छ। जति चाहिँ अहिले भएको छैन, बिग्रिएकै छ भन्ने पक्षमा होइन, योभन्दा बेटर गर्न सकिन्थ्यो। अहिलेको च्यालेन्जमा, अहिलेको नयाँ व्यवस्थामा, नयाँ आधुनिक उसमा चाहिँ सञ्चारदेखि लगेर सबै विश्वव्यापी रूपमा जुन किसिमको भएको छ, त्यो किसिमको प्रहरी सङ्गठन बलियो छैन। तर त्यति निर्दो पनि भएन, त्यति नराम्रो पनि होइन। प्रहरी सङ्गठन ठिकै पनि छ, तर जति हुनुपर्ने हो, जुन निष्पक्षतापूर्वक हुनुपर्ने काम गर्ने इमान्दारी गरेपछि मेरो काम ड्युटी गर्नु हो। ड्युटी राम्रो काम गरेपछि म पुरस्कृत हुन्छु, मेरो राम्रो प्रमोसन हुन्छ, सबै हुन्छ भन्ने कुरा जुन एउटा क्याडरले सोच्नु पर्ने, त्यो चाहिँ अलिकति मात्रालाई पर्छ कहिलेकाहीँ। त्यो चाहिँ निश्चय पनि हो। एउटा दुईवटा गल्ती नेताहरूले पनि गरेका छन्, एउटा दुईवटा गल्ती हाम्रा क्याडरवालाहरूले पनि गरेका छन्। ठुल्ठुलो माथि तहकार, सानोतिनो 2-4 जना त तल प्रहरीमा पनि केही व्यक्तिहरूले चाहिँ अब विभिन्न कारणले आएको छ। मैले अघि सुरुमा भने क्याडर भर्ना गर्दा नै नेताको कोटामा आएको हुन्छ, उसले पैसा बुझाएर आएको हुन्छ। तल भनेको त्यो बच्चाले पाल्नलाई त्यो पैसा बुझाएको पैसा त लगानी हो उसको, त्यो त फिर्ता लिनु पर्यो नि। अनि बदमासी गर्न थाल्छ। यस्तो कुरा हुन दिनु भएन। जुन सुधारोन्मुख छ भन्ने कुरा खोजेको मैले, त्यो कोटाहरूभन्दा पर गयो। अहिले लोकसेवाबाट लिन्छ, फ्री कम्पिटिसनमा लिइराखेको छ, त्यो कुरा पोजिटिभली हो। अब त्यो कुरा बिस्तारै माथि आइरहेको छ। कहीँ अलिअलि फल हुन्छ, त्यसमा छिराउन खोज्छन्। त्यो कुरामा चाहिँ निश्चय पनि सुधार गर्नुपर्छ भन्छु म चाहिँ। नेपाली सेनामा राजनीति गर्न खोज्दा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता नै गुमाउनु परेको इतिहास हामी सामु छ। त्यसपछि सेनामा बाह्य राजनीति छिर्ने आँट गरेको छैन। टिके प्रथाबाट चलिरहेको प्रहरी संगठनमा सरकारै पछि दरबन्दीमा चलखेल गर्ने र आफू अनुकूलका व्यक्तिलाई सम्पूर्ण प्रणाली मिचेर पद दिने परिपाटी छ। यसले संस्थालाई मात्रै धराशायी बनाइरहेको छैन, राज्य प्रणालीलाई नै कमजोर बनाउँदैछ। यसमा राजनीतिक कर्मी मात्रै दोषी छैनन्, नेतृत्वमा पुग्न नेताहरूको चाकडी गर्ने प्रहरी अधिकृत पनि भागीदार छन्। अब केही न्यूज संक्षेपमा। सरकारले सशस्त्र प्रहरी बलमा राजु अर्याललाई महानिरीक्षक बनाएको छ। मन्त्री परिषदको आज बसेको बैठकले अर्याललाई महानिरीक्षकमा बढुवा गरेको हो। उनी 1 साता नहुँदै 2 पटक बढुवा भएका हुन्। सरकारले अर्याललाई मंगलबार मात्र अतिरिक्त महानिरीक्षक AIG मा बढुवा गरेको थियो। महानिरीक्षकमा अर्यालका प्रतिस्पर्धी थिएनन्। अर्याललाई भोलि गृह सचिव टेकनारायण पाण्डेले दर्जानी चिन्ह प्रदान गर्ने तालिका छ। प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटाबीच संघीय संसदको बर्खे अधिवेशनबारे छलफल भएको छ। आज दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा
सङ्घीय संसदको वर्षे अधिवेशन आह्वान, आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल र बजेटका विषयमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। सरकारले जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसअघि पूर्व बजेट छलफल र नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्छ। वैशाख 30 गते स्थानीय चुनाव भएकाले यसपालि संसद अधिवेशन अन्योलमा परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनका 5 दललाई 1-1 किलोका ढग भने गरेको टिप्पणीप्रति नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जवाब फर्काएका छन्। 133औं अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले आज काठमाडौँमा गरेको कार्यक्रममा कङ्ग्रेस महामन्त्री शर्माले एमालेलाई आलुको संज्ञा दिँदै आलु र सुनको मूल्य उही नहुने जवाब दिएका हुन्। उनले 5 दल विरुद्ध एक्लै प्रतिस्पर्धा गर्ने हुकार पिटेका ओलीले हार्ने डरले पूर्व पञ्च कमल थापाको पार्टीसँग समेत तालमेल गर्ने स्थितिमा पुगेको बताएका छन्। निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन विभिन्न कानुन र संयन्त्र बनाइएका छन्। पैसाको चलखेल नहोस् भनेर पटकका चुनावमा खर्चको सीमा पनि तोक्ने गरिएको छ। तर त्यो सीमा उल्लङ्घन गरेको हाकाहाकी बताउने प्रभावशाली नेतालाई भने आयोगले नाम मात्रको कारबाही गरेर उन्मुक्ति दिएको छ। बाँकी क्रान्ति शिखाबाट चुनाव खर्चिलो र भड्किलो नहोस् भनेर निर्वाचन आयोगले हरेक चुनावमा उम्मेदवार र राजनैतिक दलको खर्चको सीमा तोकिदिएको हुन्छ। पैसाको चलखेल रोकी चुनाव स्वच्छ र मर्यादित बनाउन कानुनमै यो व्यवस्था गरिएको छ। तोकेको हदभन्दा बढी खर्च गर्ने उम्मेदवारलाई खर्च बराबरकै रकम जरिवाना गराउनेदेखि आर्थिक सहयोगको स्रोत हेरी थप कारबाहीसम्म गर्न सक्ने कानुनी व्यवस्था छ। तर काङ्ग्रेस नेता शशाङ्क कोइरालाले हाकाहाकी 6 करोड रुपैयाँ खर्च गरेर चुनाव जितेको बताए पनि निर्वाचन आयोगले झारा टार्ने शैली सचेत मात्र गराएर छोडिदिएको छ। यस्तै गण्डकी प्रदेश सभाका सभामुख नेत्रनाथ अधिकारीका हकमा पनि आयोग हदैसम्म लचिलो देखिएको छ। पहिलो चुनावमा मेरो खर्च 80,000 रुपियाँ थियो। दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड। ल भन्नुहोस् त तपाईँहरू कोही चुनाव लड्न चाहनुहुन्छ मेरो क्षेत्रबाट? म छोड्न तयार छु। चैत अन्तिम साता काङ्ग्रेस नेता शशाङ्क कोइरालाले गएको चुनावमा आफूले जित्नका लागि 6 करोड रुपैयाँ खर्च भएको खुलासा गरेका थिए। उनको त्यो अभिव्यक्ति दृश्यसहित सामाजिक सञ्जालमा पनि भाइरल भएको थियो। यस अभिव्यक्तिले एक त उनले निर्वाचन आयोगले उक्त चुनावका लागि तोकिएको 25 लाखको सीमा उल्लङ्घन गरेको पुष्टि गर्थ्यो भने अर्कोतिर यति ठूलो रकमको स्रोत के हो भन्ने अर्को प्रश्न उठाउँथ्यो। धेरै टिक्का टिप्पणी भएपछि आयोगले त्यसमा चासो पनि व्यक्त गर्यो। तर विस्तृत छानबिन नगरी अबदेखि यस्ता अभिव्यक्ति दिँदा सजग हुनुपर्ने उल्लेख गरी सचेत गराउने निर्णय लेखेर आयोगले शनिबार फाइल थन्क्याइदियो। चुनाव लगत्तै कोइरालाले आयोगमा बुझाएको विवरणमा 21 लाख रुपैयाँ खर्च गरेको उल्लेख छ। आयोगले कोइरालासँग रकमको स्रोत खोज्नु त परको कुरा, यसअघि किन झुटो विवरण दिएको भनेर समेत सोध्ने आँट गरेन। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 29 मा तोके भन्दा बढी रकम खर्च गर्ने उम्मेद्वारलाई त्यति नै रकम जरिवाना गराउनु पर्ने उल्लेख छ। यस अनुसार कोइरालाबाट 6 करोड रुपैयाँ नै बढाउनु पर्ने हुन्छ। यति मात्र होइन, उनले त्यो रकम कसरी जुटाए भन्ने थप अरू सजाय पनि थपिँदै जाने व्यवस्था छ। जस्तो कि सार्वजनिक निकाय वा गैर सरकारी संस्थाबाट चन्दा लिएको भेटिए 1 लाख रुपैयाँसम्म थप जरिवाना हुन्छ। रकमको वैधानिक स्रोत नभेटिए सम्पत्ति शुद्धिकरण वा भ्रष्टाचारमा कारबाही हुन्छ। जिम्मेवार राजनीतिक पदाधिकारीको गैर कानुनी सार्वजनिक अभिव्यक्तिलाई राज्यका कुनै पनि निकायले सुनेको नसुनै गर्दा ती निकायको विश्वसनीयतामै प्रश्न उठेको छ। निर्वाचन आयोगले अलिकति कडा कदमहरू स्ट्रङली त्यसलाई एप्लाई गरेको अवस्थाहरू छैन। अब त्यसका पछाडि विभिन्न कारणहरू होलान्। त्यसमा राज्य शक्तिको कुराहरू पनि होला, अपोजिसन पार्टीको अवस्था पनि होला। तर संवैधानिक निकायले संवैधानिक दायित्व निर्वाह गर्दाखेरि त्यही अनुसार नै दण्डको व्यवस्थाहरू जुन छन् त्यसलाई चाहिँ कार्यान्वयनमा लानुपर्ने हो। त्यो भयो भनेदेखि निष्पक्षताको ग्यारेन्टी पनि हुन्छ। हिजो र आजको चुनावको पद्धतिमै पनि जुन परिवर्तन आयो त्यो परिवर्तन आएकोले हिजोको अवस्था अहिले छैन। त्यसै गरेर यसलाई पनि राम्रोसँग कार्यान्वयन गरिदियो भनेदेखि बेटर हुन्छ भन्ने कुरो चाहिँ लाग्छ मलाई। त्यसो त गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले पनि
गत चैत अन्तिम साता एक गैरसरकारी संस्थाको कार्यक्रममा निर्वाचन आयोगमा खर्च विवरण बुझाउँदा ढाँटेको बताएका थिए। उनलाई पनि आयोगले सचेत मात्र गराउने निर्णय गरेको छ। कोइराला र अधिकारी दुवैलाई निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत नभई स्थानीय तहको आसन्न निर्वाचनका लागि जारी आचार संहिताको विषय बनाएर मुद्दालाई झनै कमजोर बनाइएको छ। यसले दलका प्रभावशाली नेता सामु आयोग लाचार बनेको देखाएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले शुक्रबार एउटा सार्वजनिक कार्यक्रममा माओवादी केन्द्रलाई लक्षित गर्दै च्यात्न र चपाउन नसक्ने गरी मतपत्र छापेको बताएका थिए। उनले खास गरी स्थानीय तहको अघिल्लो निर्वाचनमा माओवादी कार्यकर्ताले चितवनको भरतपुरमा मतपत्र च्यातेको सन्दर्भमा यस्तो अभिव्यक्ति दिएका हुन्। त्यसरी अभिव्यक्ति दिन थपलियालाई पदीय जिम्मेवारी र निर्वाचन आचार संहिताले मिल्दैनथ्यो। माओवादी केन्द्रका नेता वर्षमान पुनले प्रमुख निर्वाचन आयुक्त थपलियाको भूमिकामाथि प्रश्न उठाएका छन्। उनले आज सार्वजनिक मञ्चबाट पदीय मर्यादा नागेर नेताले जस्तो मनलाग्दी रूपमा नबोल्न थपलियालाई चेतावनी दिएका छन्। निर्वाचन आयोगको प्रमुख आयुक्त जस्तो व्यक्ति, त्यो कुर्सीमा बसेको व्यक्ति कोही पार्टीको हुँदैन, कोही समर्थक हुँदैन। एउटा हाइली प्रोफेसनल मान्छे, एउटा उच्च चाहिँ एउटा क्षमता भएको, व्यावसायिक क्षमता भएको, दक्षता भएको मान्छे नै त्यहाँ पुग्ने हो। संविधानले त्यो विश्वास गरेको छ। त्यस अर्थमा निर्वाचन आयोग आज रेफ्रीको भूमिका खेल्नुहुन्छ। रेफ्री आफै मैदानमा ओर्लेर खेल खेल्न लाग्यो, गोल हान्न लाग्यो भने त्यो खेल कस्तो हुन्छ? म चाहिँ निर्वाचन आयोगलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आफ्नो मर्यादामा बसेर निष्पक्ष ढङ्गले आम जनताले देख्ने, मतदाताले देख्ने गरी चाहिँ एउटा चाहिँ रेफ्रीको भूमिकामा बस्दिनुहोस्। रेफ्री जति प्रोफेसनल हुन्छ त्यो खेल त्यति नै फेयर हुन्छ। लोकतन्त्रमा निर्वाचन आयोग जति निष्पक्ष, व्यावसायिक, दक्ष हुन्छ त्यति नै लोकतन्त्र सुदृढ हुन्छ। हिजो उहाँले भन्नुभयो, असाध्यै दुःखका साथ मैले भन्नुपर्छ, हामीले चाहिँ मतपत्र बलियो कागज राखेका छौँ, अब चपाउन च्यात्न सकिँदैन भन्नु। त्यही कुरो केपी ओलीजीले बोलिराख्नु भएको छ। केपी ओलीजीको बोली र निर्वाचन आयोगको प्रमुखको बोली कसरी मिल्यो? यसमा हाम्रो आपत्ति छ। निर्वाचन आयोगपछि हाम्रो विश्वास छ, तर यस्ता बोलीहरूप्रति हाम्रो आपत्ति छ। कुनै नेता विशेष, कुनै पार्टी विशेषको बोली चाहिँ निर्वाचन आयोगले बोल्न मिल्दैन। निर्वाचन आयोगले अनुमान गरे भन्दा बढी उम्मेदवारी परेपछि कतिपय स्थानीय तहका लागि पुनः मतपत्र छाप्नुपर्ने भएको छ। दर्ता भएका दलभन्दा 10 वटा बढी स्वतन्त्र निर्वाचन चिन्ह राखेर मतपत्र छापिए पनि केही जिल्लामा बढी स्वतन्त्र उम्मेदवारी परेकाले ती मतपत्र खेर गएका हुन्। आयोगमा प्राप्त प्रारम्भिक विवरण अनुसार 8 जिल्लाका लागि 7 लाखभन्दा बढी मतपत्र पुनः छाप्नुपर्नेछ। स्वतन्त्र उम्मेदवारको हकमा हामीले छुट्याएको चिन्हभन्दा केही उम्मेदवार बढी परेको सूचना प्राप्त भएको छ र त्यस्तो भएको अवस्थामा त्यो विवरण लिएर हामी पुनः मतपत्र छापेर सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पुर्याउने गरी तयारी गरिरहेका छौँ। तराईतिर र केही हिमाली जिल्लामा हावाहुरी, बतास यो अत्याधिक भएको कारणले हामीसँग त्यो फिर्ताको डाटाहरू सबै आइसकेको छैन। अब पहिला केही पालिकाहरूको कुरा थियो भने पछि फिर्तापछि त्यो सेटल भएको, जस्तो अब हामीले स्वतन्त्र 10 वटा स्वतन्त्र चिन्ह छुट्याएकोमा 11 उम्मेदवार परेको थियो भने हिजो फिर्ता भएर त्यो मतपत्रले पुग्ने स्थिति पनि छ। त्यसो भए हुनाले अहिले ठ्याक्कै मैले भन्न सक्दिनँ। हामीलाई आज भरेसम्म अथवा भोलिसम्ममा त्यो सबै डाटा आयो भने त्यो होला। अब त्यति धेरै जाँदैन। पालिकाको कुरा गर्दाखेरि 8-10 वटा पालिकामा त्यस्तो हुनसक्छ। स्पेसल्ली हो मध्य प्रदेशकोमा चाहिँ त्यो समस्या देखिएको छ। तर केही छैन, यसलाई अब हामी बिहान हिँडेपछि बेलुका पुर्याउने ठाउँमा छौँ। पहाडी जिल्लामा, हिमाली जिल्लामा यो समस्या देखिया छैन। अब मतपत्रहरू हामीले 22-23 गतेसम्म पुर्याउँदाखेरि पनि हामी कम्फर्टेबल्ली म्यानेज गर्न सक्छौँ। त्यसो भए हुनाले यसमा कुनै आयोगलाई अप्ठ्यारो छैन मतपत्र छापेर ती ठाउँहरूमा पुनः पुर्याउनका लागि।
निर्वाचन आयोगले मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिनेलाई कारबाही गर्ने चेतावनी दिएको छ। सामाजिक सञ्जाल मार्फत मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति सार्वजनिक भइरहेको औल्याउँदै आयोगले कारबाहीको चेतावनी दिएको हो। यो क्रम नरोके निर्वाचन कसूरमा कारबाही गर्ने आयोगको चेतावनी छ। निर्वाचन आचार संहिताको परिधिभित्र रही आफ्नो प्रचार प्रसार गर्न सामाजिक सञ्जाल खाताको प्रयोग गर्ने भएमा त्यसको अन्तिम विवरण उम्मेदवारको अन्तिम सूची प्रकाशन भएको 24 घण्टाभित्र उपलब्ध गराउन पनि आयोगले भनेको छ। यस्तो विवरण राजनैतिक दलले आयोग र उम्मेदवारले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा दिनुपर्नेछ। आयोगले केवल चेतावनी दिएर मात्र हुँदैन, अस्वस्थ गतिविधि नियन्त्रण गर्न उसले व्यवहारबाटै कारबाही गरेर देखाउन सक्नुपर्छ। निर्वाचन आचार संहिता उल्लङ्घन र निर्वाचन कसूर गर्ने जतिसुकै ठुलो दल वा नेता भए पनि छुट दिन हुँदैन, अन्यथा नियम कानुन मिच्नेहरू नै हावी हुँदै जानेछन्। अब केही न्युज संक्षेपमा। सरकारले श्रमिक आयोग गठनको तयारी भइरहेको बताएको छ। श्रमिक दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा श्रम मन्त्रालयका सहसचिव दीपक काफ्लेले श्रमिक आयोग गठन गर्न सरकार छलफलमा रहेको र केही समयमै मूर्त रूप पाउने बताएका हुन्। कार्यक्रममा विश्व ट्रेड युनियन महासंघ समन्वय समितिका संयोजक प्रेमल कुमार खनालले श्रमिकका अधिकार सुनिश्चितताका लागि अर्धन्यायिक अधिकार सहितको श्रम आयोग गठन गर्नुपर्ने बताए। आज विश्वभर 133औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। म्याग्दीको बेनी नगरपालिका मङ्गलाघाट, हाडेभिर र बगरफाटमा करिब 1.5 किलोमिटर सडक कालोपत्र गर्न 3 वर्ष लागेको छ। बेनी नगरपालिकाको मङ्गलाघाटदेखि हाडेभिर हुँदै बगरफाट जोड्ने 1400 मिटर सडक कालोपत्र गर्न 3 वर्ष लागेको हो। शहरी विकास मन्त्रालयको सघन शहरी विकास डिभिजन कार्यालय बागलुङले सञ्चालन गरेको यो योजना देव एन्ड शायर VN त्रिशक्ति JVले 5 करोडमा ठेक्का पाएको थियो। 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित 2075 माघ 22 गते सम्झौता भएको थियो। सम्झौता अनुसार 2077 माघ 22 गते सकिनुपर्ने सडक कालोपत्रको काम लक्ष्यभन्दा 15 महिना ढिला पूरा भए पनि केही ठाउँमा बनेका नाली पुरिसकेका छन्। छिमेकी देश भारतमा उच्च गर्मीका कारण विद्युत सङ्कट गहिरिएको छ। बिजुलीको माग 30 देखि 40% बढ्दा 13 राज्यमा 2 देखि 16 घण्टासम्म विद्युत आपूर्ति अवरुद्ध भइरहेको छ। विद्युतीय उपकरण AC, फ्रिज, पङ्खा लगायतको उपयोग बढेको र कोइला अभाव भएकाले माग र आपूर्ति बीच असन्तुलन बढेको हो। भारतमा 70% विद्युत कोइला अर्थात् थर्मल प्लान्टबाट उत्पादन हुन्छ। विद्युत सङ्कटका कारण औद्योगिक क्षेत्र र रोजगारी नराम्रोसँग प्रभावित भएको छ। उपभोक्ताको माग अनुसार ऊर्जा उपलब्ध गराउन नसकेको भनेर विपक्षी दलले सरकारको चर्को आलोचना गरेका छन्। भारतमा विद्युत सङ्कट गहिरिँदा त्यसको असर नेपालमा पनि पर्नेछ। नेपालमा हाल औसत माग 1384 मेगावाट रहेकामा 825 मेगावाट मात्र उत्पादन भइरहेको छ। औसत 369 मेगावाट बिजुली आयात भइरहेको अवस्थामा भारतले कटौती गर्न थालेको छ। पाकिस्तानका निवर्तमान प्रधानमन्त्री इमरान खान विरुद्ध मुद्दा दर्ता भएको छ। प्रधानमन्त्री शाहबाज शरीफ विरुद्ध साउदी अरबको मस्जिद नाबिबमा नाराबाजी गरेको आरोपमा फैसलाबाद प्रहरीले खान विरुद्ध मुद्दा दायर गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खानसँगै उनको पार्टी PTI का मुख्य नेतासहित 150 जना विरुद्ध मुद्दा दर्ता भएको समाचारमा उल्लेख छ। त्यस्तै उनीहरूमाथि साउदी अरब स्थित मदिना सहरको पैगम्बर मस्जिदको अपमान, गुण्डागर्दी र मुस्लिमहरूको भावनामा चोट पुर्याएको भनी आरोप लगाइएको छ। उनीहरूले मस्जिद नबाबीको पवित्रता र कुरानमा भनिएका कुराको उल्लङ्घन गरेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नेपाल जिम्बाब्वेसँगको पहिलो T20 खेलमा 6 विकेटले पराजित भएको छ। त्रिवी मैदानमा आज भएको खेलमा नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वेले 18 ओभर 5 बलमा 4 विकेटको क्षतिमा पुरा गर्यो। जिम्बाब्वेको लागि कप्तान टोनी मुनुयोङ्गाले र ताडिवानासे मारुमानीले अर्धशतकीय पारी खेले। मुरुमानीले 56 र टोनीले 50 रन जोडे। ओपनर इनोसेन्ट काइराले 30 बलमा 47 रन बनाए। पहिलो पटक सिनियर टोलीमा खेलेका बसिर अहमेदले 2 विकेट लिए। करण केसी र सन्दीप लामिछानेको नाममा 1-1 विकेट रह्यो। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 5 विकेटको क्षतिमा 181 रन जोडेको थियो।
मध्यक्रमका ब्याटर आदिल आलमले आक्रामक ब्याटिङ गर्दै 27 बलमा 4 चौका र 3 छक्काको मद्दतमा अभिजित 47 रन जोडे। ओपनर कुशल भुर्तेलले 46, रोहित कुमार पौडेलले 36 र दिपेन्द्र सिंह ऐरीले 13 बलमा 28 रन बनाए। तेस्रो टी20 खेल भोलि हुनेछ। राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिगमा पुरुषतर्फ विभागीय टोली त्रिभुवन आर्मी र नेपाल पुलिस विजयी भएका छन्। राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वर स्थित कबड हलमा आज भएको खेलमा आर्मीले अर्को विभागीय टोली एपीएफलाई 3-0 को सोझो सेटमा हराएको हो। पहिलो सेटमा 25-23 को अङ्कले विजयी आर्मीले दोस्रो सेटमा 15-18, तेस्रोमा 25-22 ले जित्यो। त्यस्तै गण्डकी प्रदेशले ढोरपाटन स्पोर्ट्स क्लबमाथि 25-16, 23-25, 25-19 र 26-24 को जित निकालेको हो। नेपाल पुलिसले गलकोट स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। राज्य र उपभोक्तालाई एकसाथ ठग्न पाउनुपर्छ भनेर खुलेआम माग राख्ने संसारमा कुनै पनि क्षेत्रका व्यवसायीले सायदै गर्छन् होला, तर नेपालमा भने हरेक क्षेत्रका व्यवसायीले यसलाई आधिकारिक रूपमै दाबी गर्छन्। त्यस्तै आफ्ना नाजायज अडान पूरा नभए सेवा नै ठप्प पार्ने खुल्ला धम्की दिइरहेका छन् अहिले इन्टरनेट सेवा प्रदायक संस्थाहरूले। थप प्रसङ्ग सोनिका अर्यालबाट। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र इन्टरनेट सेवा प्रदायक बीच बेरुजु फर्चट गर्ने विषयमा विवाद चलेको 4 वर्ष भयो। बेरुजु रकम तिर्न अटेरी गर्ने सेवा प्रदायकलाई मन्त्रालयले ब्यान्डविथ किन्न विदेशी मुद्रा सटहीको सिफारिस रोकेको छ। तर सेवा प्रदायकले भने बेरुजु फर्चट गर्न मानेका छैनन्, बरु इन्टरनेट सेवा नै बन्द गर्ने धम्की दिएका छन्। निजी इन्टरनेट सेवा प्रदायक संघले शनिबार 3 पृष्ठको प्रेस विज्ञप्ति जारी गर्यो। विज्ञप्ति मार्फत उसले इन्टरनेटको सेवा बन्द गर्ने धम्की दियो। विदेशी कम्पनीसँग किनेको ब्यान्डविथको भुक्तानी 6 महिनादेखि दिन नसकेको अवस्थामा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले विदेशी मुद्रा सटहीको सिफारिस रोकेकाले इन्टरनेट बन्द गर्नुपर्ने अवस्था आउन लागेको निजी इन्टरनेट सेवा प्रदायकको जवाब छ। उनीहरूले ब्यान्डविथ खरिद बापत 4 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ। इन्टरनेट सेवा प्रदायक 20 कम्पनीले भारतीय कम्पनीलाई भुक्तानी गर्न सकेका छैनन्। उनीहरूले भारतीय कम्पनी एयरटेल र टाटाबाट प्रत्येक महिना 50 करोड रुपियाँका दरले ब्यान्डविथ खरिद गर्दै आएका छन्। ब्यान्डविथको मूल्य प्रति एमबीपीएस 3 देखि 8 अमेरिकी डलरसम्म पर्छ। राज्यको कानुन, आयकर कानुन जुन मूल कर नीतिलाई चाहिँ पालना गर्नुपर्छ। यसमा चाहिँ दूरसञ्चार प्राधिकरण नियमावलीले यसमा करको कुरोमा बोल्न मिल्न पाउँदैन र यसमा मन्त्रीजीले बसेर सहमति गर्ने कुरो पनि होइन। यो मन्त्रालयले विदेशी मुद्रा सटहीको सिफारिस रोक्नुको कारण हो इन्टरनेट सेवा प्रदायक कम्पनीले बेरुजु रकम बुझाउन नमान्नु। महालेखा परीक्षकको कार्यालयले आफ्नो 55औं वार्षिक प्रतिवेदन मार्फत इन्टरनेट सेवा प्रदायकसँग मुनाफाको 4% रकम असुल गर्न भनेको थियो। दूरसञ्चार नियमावली 2054 को नियम 26 मा अनुमति प्राप्त संस्थाले वार्षिक आम्दानीको 4% रकम सरकारलाई बुझाउनु पर्ने व्यवस्था छ। त्यो व्यवस्था कार्यान्वयन नभएको पाएपछि महालेखाले असुल गर्न भनेको हो। महालेखाको 58औं वार्षिक प्रतिवेदन अनुसार इन्टरनेट सेवा प्रदायक कम्पनीले सरकारलाई बुझाउनु पर्ने त्यस्तो रकम 5 करोड 34 लाख रुपियाँ छ। महालेखाले औँल्याएको बेरुजु रकम तिर्न छाडेर ग्राहकसँग अन्तिम शुल्क असुलिसकेका कम्पनीले सेवा बन्द गर्ने धम्की दिनुलाई अराजकताको पराकाष्ठका रूपमा लिइएको छ। एउटा मन्त्रालयले अहिले आएर अन्त्यमा यो खोजी थाप्न मिल्दैन। उसले समयमै पत्राचार गरेर पैसा उठाउनुतिर लाग्नु पर्थ्यो अनि त्यसपछि कुराहरू आउँथ्यो। भनेपछि अहिले आएर चाहिँ नि एउटा इन्टरनेट मान्छेको श्वास प्रश्वाससँग जस्तो दैनिक जीवनसँग चाहिँ नि ऊ छ। यो त मिनेटमा नहुँदाखेरि चाहिँ मान्छेलाई ठुलो मर्का पर्ने कुरो छ। यो रोक्नु पनि एउटा सूचनाको हक, एउटा संविधान अनुसार चाहिँ मिल्दैन। बेरुजुको विषय 2 वर्ष अघि सर्वोच्च अदालतसम्म पुगेको थियो। सर्वोच्चले 2077 असार 12 मा रिट निवेदक वर्ल्ड लिङ्क कम्युनिकेसनसँग बेरुजु रकम नउठाउन अन्तरिम आदेश दिएको थियो। सर्वोच्चले यो मुद्दा अझैसम्म टुङ्ग्याइसकेको छैन। निजी कम्पनीले अहिले सर्वोच्चको त्यही अन्तरिम आदेश देखाएर सरकारलाई धम्क्याउन उपभोक्तालाई सेवाबाटै वञ्चित गर्ने बाटो रोज्न लागेका हुन्। ग्यालेक्सी फोकेका लागि पवन तिमल सिन्हाको रिपोर्ट। अब पालो सही कि गलतको।
सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, पोखरामा मेट्रो र मोनोरेल चलाउने नेकपा एमालेको घोषणालाई तपाईँ सही भन्नुहुन्छ कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 28% र गलतको पक्षमा 72% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, बेरुजु नतिर्दा सरकारले डलर सटही रोकेपछि इन्टरनेट सेवा प्रदायकहरूले सेवा नै बन्द गर्ने चेतावनी दिनुलाई के भन्नुहुन्छ? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। सुर्खेतको वीरेन्द्रनगर स्थित प्रदेश सुशासन केन्द्रको हाताभित्र त्रिपाल मुनि बस्दै आएका बाढी पीडित बस्तीमा चुनावको उल्लास छैन। 2072 साउन अन्तिम साता आएको बाढीका कारण सुर्खेतमा 1047 परिवार घरबार विहीन भएका थिए। उनीहरूमध्ये धेरैको अहिलेसम्म पुनर्स्थापना हुन सकेको छैन। कम्तीमा ओत लाग्ने सुरक्षित घरको पर्खाइमा छन् उनीहरू। 2074 को स्थानीय निर्वाचनमा बाढी पीडितको उचित व्यवस्थापन गर्ने भनेका जनप्रतिनिधि भने बस्तीमै फर्किएनन्। 2072 साल साउन अन्तिम साता आएको बाढीका कारण सुर्खेत जिल्लाभर झन्डै 1000 बढी घर परिवार विस्थापित भएका थिए। विस्थापित भएको वर्षौं बित्दा पनि बाढी पीडितको पुनर्स्थापना हुन सकेको छैन। प्रदेश र स्थानीय तहले विभिन्न किसिमका कामहरू भएको बताइए पनि पूर्ण रूपमा बाढी पीडितको पुनर्स्थापना हुन सकेको छैन। वैशाख 30 गते आइरहेको स्थानीय तहको निर्वाचन नजिकै गर्दा विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरू समय समयमा बाढी पीडित बस्तीमा पुनः आए पनि बाढी पीडित बस्तीमा कुनै चुनावको उल्लास छाएको छैन। यहाँ बस्नु लाग्यो त अब 8 वर्ष पुग्यो, 9तिर लाग्यो। यहाँ अब सुरक्षा अझसम्म केही पनि पाइएको छैन। जस्तै अब देशमा स्थानीय तहको चुनाव आयो, चुनाव आयो, कोही यसो कोही आएर अब भोट सोट हाल्ने यताउता आजसम्म कोहीले भने पनि छैनन्। तपाईँहरूले चुनाव कहिले थाहा छैन? अब यही महिना भन्छन् क्या, यही महिना 29 गते कति हो भन्छन्, कुरा मात्रै सुन्निहान्। हामीलाई त अब आफ्नै चिन्ता छ। अब एक दिन काम गर्ने अनि महिनाभरि काम हुन्न। अब के खाने कसो खाने अनि अहिले एक छ खाने अनि बेलुका केही छैन, बेलुका खाने अनि बिहान केही छैन। तपाईँ अहिले के कसरी जीविका चलाइराख्नु भएको छ? तपाईँको समस्याहरू के कसरी? समस्या के छ त्यही छ। अब उधार सामान दिन्छ, दोकानबाट उधार सामान ल्याएर खाइन्छ। अनि कहिले छोराले पैसा पठाउँछ, ल्याएको छ त्यही ल्याएर अलिकति त्यसलाई दियो, अलिकति आफ्नो खर्च लायो, त्यस्तो चलिरहेको छ अहिले। तपाईँ बिरामी पनि हुनुहुँदो रहेछ? बिमारी कति भयो बिरामी हुनुभएको? 1 वर्ष भयो। उपचारहरू गर्नु भएन? उपचार अब कसले गरिदिनु, त्यही बढी त्यसले गर्दा के गरोस्, काम गर्न सक्दैन। घर बन्द गर्छन्। पहिला धेरै हुनुहुन्थ्यो, कहाँ जानुभयो? पहिला 111 घर हुन्, अहिले त कहाँ गए, कोही खुर्के गए, कोही इटम गए, कोही कता गए। अब स्थानीय तहको चुनावमा अब राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई खास तपाईँहरू के चाहनुहुन्छ? उहाँहरूले के गरिदिएको भए तपाईँलाई राम्रो हुन्थ्यो? हामीलाई त अलिअलि बसको व्यवस्था गरिदिए भए राम्रो नै थियो। किन एउटा घरले मात्रै भयो नि, घर हाल्ने ठाउँ भइदियो भए अनि त्यही माथि अनि बल्ल हुने थियो। अब पहिला त अब भने अब 2 कोठा गरे घर हालिदिने, अनि त्यहाँबाट बाढी पीडितलाई भन्ने गरे, अनि त्यहाँ आसमुखी बसिरहेको हामी त। अब कहीँ अलिअलि तडीगोडी हुन्छ बरु यस्तै लखट्नेमा त पराले लखटिदिए भए नि आजसम्म केही न केही हुँदो नि। सरकारी क्षेत्रले तपाईँहरूलाई कस्तो पैसा दिन्छौ? तपाईँहरू यो ठाउँ छोड्नुहोस् भने हो? पैसा दिउँला, तपाईँहरू पहिला सुन्नु। पैसा यो ठाउँ छोडिसकेपछि उसले वार्डपालिकाले 1.5 लाख, नगरपालिकाले 2 लाख रुपियाँ दिन्छौँ। तपाईँहरूले पहिला सुरुमा यो ठाउँ छोड्नुपर्छ, त्यहाँदेखि पछिबाट पैसा हालिदिउँला। अब कति दाम त अब भयो, आपत पनि आयो। यो आपत अब वनमा राउटे भइदियो र वनमा गर्ने वस्तु होला। अब पहिले भइगयो हामीलाई त वनमा पनि जानु नपाइने, रोडमा पनि जानु नपाइने। सरकारले सरकारको दायित्व हो, सरकारको जनता हो भने सरकारले व्यवस्था गर्नुपर्ने थियो। पक्का न पक्का हामीलाई गरिदिए भए हामीलाई एकदम धन्यवाद सरकार भन्ने हामी थियौँ। गर्नुभयो तपाईँहरूले व्यवस्था, हामीलाई गर्नुभयो, धन्यवाद। हामीलाई दिएन बाँसको व्यवस्था, बाँससम्म यो सरकारले गरिदिएको भए खाने घाँस त कमाएर कहीँ इन्डियातिर गएकै पैसा देश गएर कोही आउँदै गोरमाटो सोरसार बनाएर पनि खानलाई त तयार थियौँ, तर बस्ने बाँसको लागि हामी रोएका हौँ।
प्रदेश सुशासन केन्द्रको यो सरकारी जग्गामा बस्दै आएका बाढी पीडितको प्रमुख मुद्दा भनेको स्थायी बसोबासको हो। प्रदेश सरकार र स्थानीय सरकारले सीमित रकम दिएर बाढी पीडितलाई स्थानान्तरण गर्नको लागि आग्रह गरे पनि पूर्ण रूपमा बाढी पीडितको स्थानान्तरण हुन सकेको छैन। 5 वर्षपछि पुनः आएको स्थानीय तहको निर्वाचनमा बाढी पीडितलाई हर्ष उल्लास भन्दा पनि चरम गुनासो र आक्रोशले भरिएको पाइन्छ। क्यामेरामा विकास खत्रीको साथमा बसन्त भण्डारी, ग्यालेक्सी 4K, सुर्खेत। चितवनको पहाडी क्षेत्रमा बस्ने चेपाङ समुदायको जीवन अहिले पनि निकै कष्टकर छ। अनकन्टा ठाउँमा खोरिया फाडेर बस्दै आएका उनीहरूले गुजारा चलाउनै धौधौ भएपछि खानकै लागि जमिन बेचे। कतिपय दैनिक छाक टार्नकै लागि साउको घरमा बसेर काम गरिरहेका छन्। जमिन बेचेको पैसा पनि सकिन थालेपछि उनीहरूलाई अब के खाने भन्ने चिन्ताले सताउन थालेको छ। पछाडि यो देखिएको यहाँको गाउँ छ, तर यही गाउँ नजिकैको यो खेत बाँझै छ। आजभोलि मानिसहरूले काम गर्न थालेका छन्, त्यसैले गर्दा यो सबै जमिन बाँझै बनेको छ। खेतीबारी सबै बाँझै राख्नु हुँदो रहेछ। अनि त्यसपछि के गर्नुहुन्छ? काम कति के गर्नुहुन्छ? के उत्पादन हुन्छ? सबै बेचेको छोरापाटीले। सबै बेचेको हो? सबै बेचेको। ए अरूले किनेको यो? अरूले किनेको। कसले बेचेको? त्यो छोराहरूले। छोराहरूले सबै बेचिदियो? देउवारको छोराहरूले। ए भनेपछि बाँझै छ अहिले? बाँझै। ए किन बेचेको त? साउ लाग्यो। अलिअलि हुन्छ, आधा महिना नि पुग्दैन, 2-3 महिना। अनि बाँकी क्यार्ने त? अनि के खाने? त्यो दोकानको ल्याउँदै खाने। कति छ जग्गा जमिन तपाईँको? जग्गा हाम्रो पूर्जा चाहिँ छैन अहिले नै हो सबै। हजुर, अहिले खोरिया फाँडेर यताउता गरेर बनाएको होइन? अब यहाँ चाहिँ समस्या तपाईँको यसो हेऱ्यो, चेपाङहरूको आफ्नै जग्गा छैन, लालपूर्जा छैन, त्यसैमाथि खोरिया फाँडेर बनाएको। अब त्यही पनि अझै त कामै गर्न छोडेर सबै बाँझै बनाएर राख्दा रहेछन्। किन यस्तो गरेको? अनि जति उत्पादन गर्दा जति काम गर्दा पनि उत्पादन कम हुने कारणले गर्दा त्यो भएर अनि नगरेको। यस्तो राम्रो खोला बगेको छ, यहाँ कल छ, जमिन खोलासँग जोडिएका सबै जमिन बाँझै छन्। घरमा मान्छे सबै बाहिर काम गर्न जाने होला, अनि बाँकी सबै अन्न जति किनेर ल्याएर खाने सबै। वर्षेनी लगभग वर्षेनी अन्न बाहिरबाट किनेर सधैँ किन्नुपर्छ। आफ्नो उत्पादन केही पनि हुन्न। आफ्नो उत्पादन हुन त 6 महिना खानुपर्छ। काम गरेर पनि कमाएर किनेर खानुपर्ने, नगरेर पनि किनेर खानुपर्ने भने जस्तै काम यो जस्तै खेती किसान गरेर पनि किन्नै पर्ने। पुग्दैन हौ खानुलाई नि त्यति। 2 महिना त बेचाउनु पर्छ। के गर्नु? बजारबाट किनेर ल्याउनु। उत्पादन चाहिँ किन नभएको? अब बाढी धेरै भए अब पुग्ने कि बाढी पऱ्यो। कति पाल्नु भएको बस्तु भाउ? छैनको बाबु 4-5 हुन्छ। 4-5 हुन्छ। अनि जग्गा जमिन कति छ? जग्गा जमिन कति पुग्ने छ। अनि गर्नु भएको छ खेतीपाती? गरेछ। ए यता त धेरै बाँझो राख्दा रहेछन् जग्गा भए पनि किन हो? खोइ कामै गर्दैन, जम्मै बाँझो राख्नु छन्। पर्दाहरूले झन् गर्दैन। अनि यसरी खाना पुग्छ त? कुल्ली काम गरेको। सबै कुल्ली काम गरेर खाने हो है, जमिन बाँझो राख्ने। चितवनको पाखा रेखामा बस्ने चेपाङ समुदायको आफ्नै पर्याप्त जमिन छैन। डाँडा पाखामा खोरिया खनेर सामान्य कृषि उत्पादन गरेर उनीहरूले जीविकोपार्जन गर्छन्। तर अहिले पछिल्लो समय त्यही पाखा रेखामा खोरिया खनेर बनाएको जमिन पनि उनीहरूले साउलाई बेचेर बजारबाट चामल, नुन, तेल, तरकारी लगायतका अरू दैनिक अत्यावश्यक चिजहरू खरिद गरेर खाने गरेका छन्, जसले गर्दा पाखा रेखामा बस्ने चेपाङ समुदायको दैनिकी जनभन्दा जन जटिल बनेको छ। प्रकाश सिग्देल, चितवन। नेपाली राष्ट्रिय फुटबल टिम अहिले एफसी एसियन कप छनौटको तयारीमा छ। तयारीकै क्रममा बन्द प्रशिक्षणमा रहेका 10 खेलाडीले मुख्य प्रशिक्षक अब्दुल्लाह अल-मुताइरीको व्यवहारप्रति असन्तुष्टि जनाउँदै प्रशिक्षण छाडेको एक साता बित्दा समेत अखिल नेपाल फुटबल सङ्घ एन्फा भने मौन छ। खेलाडीले पटक पटक ध्यानाकर्षण गराउँदा समेत एन्फाले कुनै धारणा सार्वजनिक गरेको छैन। बरु प्रशिक्षक अल-मुताइरीले नै एन्फालाई पत्र लेखेर आफ्नो निर्णय सुनाइदिएका छन्। 10 खेलाडीले क्याम्प छोडेको एक साता बित्दा समेत अखिल नेपाल फुटबल सङ्घ एन्फाले आधिकारिक धारणा राख्न सकेको छैन। एन्फा मौन रहँदा प्रशिक्षक अल-मुताइरीले भने एन्फा महासचिव इन्द्रमान तुलाधरलाई पत्र पठाएर आफ्नो निर्णय सुनाएका छन्। खेलाडीहरूले लगाएको आरोप सही नभएको र खेलाडी आफैले क्याम्प छाडेको
अल मुताइरीको दावी छ। पत्रमा उनले खेलाडीलाई आफूले माफी दिएको र उनीहरूमाथि कुनै कारबाही नगर्न भनेका छन्। एन्फालाई कारबाही नगर भनिरहँदा उनी आफैले सजाय चाहिँ सुनाए। एसियन कप छनौटमा क्याम्प छाडेका कुनै पनि खेलाडीलाई यो पटक टिममा नराख्ने र नतिजाको जिम्मेवारी आफैले लिने अल्मुताइरीले पत्रमा उल्लेख गरेका छन्। अल्मुताइरीले सुनाएको कारबाहीबारे निर्णय र एन्फालाई गरेको आग्रह भने आफैमा बाँचिएको छ। प्रशिक्षकको व्यवहारबाट असन्तुष्ट भएर क्याम्प छोड्नुको कारण खेलाडीले यस अघि नै सार्वजनिक गरिसकेका छन्। अवस्थाबारे एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पालाई पनि जानकारी गराइसकेका छन्। एन्फाको आसन्न चुनावका कारण प्रशिक्षकलाई आफूले केही गर्न नसक्ने जवाफ शेर्पाले दिएको खेलाडीहरूको दाबी छ। खेलाडीको गल्ती छ भने छानबिन गरेर कारबाही गर्ने पूर्ण अधिकार एन्फासँग छ, तर एन्फाले न खेलाडीबारे बोलेको छ न प्रशिक्षकका बारेमा नै। वरिष्ठ उपाध्यक्षसँग पनि अब हामी छलफल गरौँला होइन, त्यसैले यसलाई चाहिँ हतारैमा निर्णय गर्दा अझ दुर्घटनामा जाने सम्भावना भएर नै हामीले चाहिँ यसमा चाहिँ केही संयमता चाहिँ अप्नाइरहेको अवस्था हो। कोचलाई निकाल्नुपर्छ भने निकाल्नुपर्ने अवस्था होला, खेलाडीलाई कारवाही गर्नुपर्ने अवस्था नै आउला, म्यानेजर चेन्ज गर्नुपर्ने अवस्था नै आउला होइन, टिममा नयाँ फर्मेसन गर्नुपर्ने अवस्था नै आउला भनेपछि एन्फाले अब कठोर निर्णय गर्न पनि हामी चाहिँ पछि हट्दैनौँ होइन, तर त्यो भन्दैमा हतारमा चाहिँ निर्णय चाहिँ हामी गर्दैनौँ। एसियन कपमा नराख्ने प्रशिक्षकको घोषणा र एन्फाको मौनता खेलाडीको भविष्यसँग पनि जोडिएको छ। अभिभावक संस्था नै मौन रहँदा घटना छन् पेचिलो बन्दै गएको छ। क्याम्प छाडेका 10 खेलाडीको सट्टा 17 खेलाडीलाई टिममा बोलाइएको छ। बोलाइएका मध्ये विकेश कुथु गएनन्। 10 खेलाडीलाई अन्य खेलाडीले रिप्लेस गर्न नसक्ने होइन, तर उत्कृष्ट 25 भनेर प्रशिक्षक अब्दुल्लाहले नै छानेका खेलाडीको विकल्प अहिले बोलाइएका खेलाडी हुन् त। 11 जना प्लेयरहरू निस्केका छन्, उनीहरूले त लामो उनीहरूले देशलाई खेलेका छन् होइन। अब त्यसमा 11 जना प्लेयर चाहिँ अब क्याम्पमा नेसनल टिममा पछि नपर्न नि सक्छ होइन। अब त्यसमध्ये अब 4 जना पर्ला, 5 जना पर्ला अथवा 9 जना पर्ला, 10 जना पर्ला होइन। अब त्यसर्थ अब उहाँहरूको रिप्लेसमेन्टै छैन भन्ने विषय चाहिँ होइन होइन। रिप्लेसमेन्ट त हामीले विकल्प त सबै तयारी अवस्थामै राख्नुपर्छ। त्यसैले अब हामीले एकैचोटि तिम्रो जा यो रिप्लेस हो भन्नु खोजेको चाहिँ होइन होइन, तर हामी तयारीमा चाहिँ रहनुपर्छ भन्ने कुराले चाहिँ हामी स्ट्यान्डमा चाहिँ बसेका हो। असन्तुष्ट 10 खेलाडीले आइतबार पनि एन्फा अध्यक्ष शेर्पालाई भेटेर पत्र बुझाए। उनीहरूले छानबिन र वार्ताको माग राखेका छन्। एन्फा नेतृत्वसँग बसेर प्रशिक्षकसँग वार्ता गर्ने उनीहरूको चाहना छ, तर यसमा एन्फाले कानमा तेल हाले जस्तै गरिरहेको छ। एक सातापछि प्रशिक्षकले खेलाडीलाई माफी र सजाय एकै पटक सुनाउँदा अब एन्फाले के गर्ला त्यो अहम हुनेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रहरीमा राजनीतिक हस्तक्षेपको सिलसिला रोकिएन। फेरि वरियता मिचेर कनिष्ठलाई महानिरीक्षकमा बढुवा, सिंह बने नयाँ प्रहरी प्रमुख। अनुमान गरे भन्दा बढी उम्मेदवारी परेपछि ढुवानी भइसकेको 7 लाख भन्दा बढी मतपत्र खेर गयो। करिब 8 जिल्लामा पुनः छापेर पठाउनु पर्ने। सरकारले इन्टरनेट कम्पनीहरूलाई बेरोजु तिर्न दबाब दिएपछि सेवा नै बन्द गर्ने धम्की। 5 करोड भन्दा माथि बक्यौता। उच्च गर्मीको मार खेपिरहेको भारतमा विद्युत सङ्कट। 13वटा राज्यमा 2 देखि 16 घण्टासम्म लोडसेडिङ। नेपालमा पनि आपूर्ति कटौती। र टी20 सिरिजमा नेपाल जिम्बाब्वेसँग 6 विकेटले पराजित। 182 रनको लक्ष्य 18 ओभरमै पुरा। आजलाई ग्यालेक्सी न्युज आवर्स सकियो। नमस्ते। This is Galaxy News Hour Live.